एउटा कथा म भन्छु नानीहरूको चित्त मनपर्छ पर्दैन सुन्नुहोस् अब कुनै दिन महाराज परिचित जङ्गलमा शिकार खेल्न भनेर आफ्ना पल्टन सहित लिएर गएका थिए जाँदाखेरि उनले जङ्गलमा तिर्खा लाग्यो प्यास लाग्यो अनि पानी खोज्दै खोज्दै राजा एक्लै पानी खोज्दै जाँदाखेरि एउटा ऋषि तपस्या गरेर बसेका ऋषिलाई भेटे भेटेपछि ती ऋषिलाई पानी कहाँ छ भनेर पानी खानदिउँ मलाई पानी कहाँ छ भनेर भन्दा पनि ऋषि बोलेनन् म राजा हुँ यो देशको म राजा हुँ मलाई पानी तिर्खा लाग्यो मलाई कहाँ छ पानी देखाऊ भनेर भन्दाखेरि पनि ऋषि नबोलेपछि महाराज परिषितले मरेको सर्प गलामा लगाएर ऋषिका गलामा लगाइदिए लाएपछि लाए गए लाए राजा फर्केर गएँ अनि केही छिन ती ऋषिका छोरा आइपुगेँ छोरा आएपछि कसै मेरा पिताजीका गलामा यो मरेको सर्प लगाइदियो भनेर त्यो सर्प निकालेर अनि उनले श्राप दिए जसले मेरा पिताजीका गलामा मरेको सर्प लगाइदियो त्यसलाई आजको सात दिनभित्र तत्तै नागालिरासेर रा, मरोस् भन्ने श्राप दिए श्राप दिएपछि एकछिनपछि राजाको के अरे ऋषिको ध्यान खुलो ध्यान खोलेपछि बाबु तँले ठुलो गलत गऱ्यो त्यो त्यो यो मरेको सर्वमा लगाइदिने मान्छे राजा हुन् महाराज परिचित हुन् अब उनलाई यो बडा गल्ती भयो श्राप दिनु हुँदैन थियो भनेर भनेपछि भनेर गाली गरे अनि राजाले ऋषिले के भने भने राजालाई खबर पठाए आजका सात दिनभित्र महाराज परिचितलाई प्रत्येक नागरिक डसेर मर्छ मर्छन् भन्ने तसरासेर मार्छ त्यस कारणले राहाराजले आफ्नो बच्ने उपाय कुनै केही छ भने आफ्नो ऊ गर्नु भनेर खबर पठाइदिए परिस्थितिलाई ऋषिले पठाएपछि महाराज परिस्थितले अब ऋषिको श्राप उल्लङ्घन हुँदैन भनेर चारा जो जो छन् जहाँ छन् तथ्यको बिछाएर सक्नेहरू आउन् म आधी राज्य म दिन्छु भनेर महाराज परिषदले झ्याली पिठाए ढ्याली पिठाएपछि यसको उसमा उसले कश्यप ऋषिले पनि सुने कश्यप ऋषि सुनिसकेपछि अब म राजा बताउँछु म गएर भएर कश्यप ऋषि हातमा कमण्डलु बोकेर रा, गइरहेका थिए त्यस्तै बेलामा तथ्य नाग पनि आफ्ना सास्ति आफ्ना मुहरू लिएर महाराज परिसिद्ध डस्न भएर गइरहेको थियो बिच बाटामा कश्यप ऋषि बर्खा रुखामा बसेका थिए छायामा त्यसै बेलामा कश्यप ऋषि पनि पुग्यो कसै पुगिसकेपछि अनि कश्यप ऋषिले सोध्यो के अरे तत्सलाई सोध्छ तपाईँ को हो कहाँ जाने कहाँबाट आउनुभएको भनेर म तथ्य तथ्यले सोद्धाखेरि म कश्यप ऋषि हुँ आज महाराज परिषदलाई तथ्यक लागेर मार्छ भनेको चुनायो तँ ऋषि त्यो बिच हारेर म हिँडेको हुँ भनेर कश्यप ऋषिले भनेपछि अनि तत्सक नागले भन्यो तिमी सक्छौ र बिच हार्न सक्छ र म सक्छु झार्छु भनेर कश्यपले भनेपछि ल तिमी सक्छौ र झार्छौ भने म यो यो बरको वृक्ष छ यो डस्टिदिन्छु यो खरानी हुन्छ त्यहीँ बचाउन सक्छौ भनेर म सक्छु भरिदि ल भनेर क्षेत्र उसले गरेर बर्खा बर्खा मागेर डस्ट दिएको थियो त्यो बर्को रुख खरानीको थुप्रो भयो भएपछि अनि ऋषिले कमाडलोमा जल ल्याएर जल थर्किँदै फुक्दै थर्किँदै फुक्दै थर्दै फुक्दै गरेपछि अनि त्यो सानो आङ भएर अम्रियो अम्रेपछि बढ्दै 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 अघि जस्तो थियो त्यस्तै रुख भयो त्यहाँ चरा तुरे जे थिए ती त्यस्तै भएर त्यो कराउन थाले अनि तत्कलाई तथ्यले हडबड गर्न थाल्यो तिनी सक्ने रहेछ ऋषिजी त्यस कारणले रा सरकार राजाको अब आयु यति नै हो अब ऋषिको श्राप परेको छ उनले मर्नुपर्छ नमरी हुँदैन त्यस कारणले तपाईँलाई राजाले दिएको जति सम्पत्ति म दिन्छु तपाईँ यहाँबाट फर्केर जानुहोस् भनेर भन्दाखेरि ऋषिले तै पनि मानेका थिएनन् तर राजाले दिने जति द्रव्य म दिन्छु त्यो फर्क अब यो लेखेको कुरा मेटिँदैन यो श्राप उभँदैन भनेर त्यसैले भनेपछि कसैसित चित्त बुझाएर उनी फर्किएर गए अनि तथ्या आयो अब राजाले यतापट्टि मरेपछि मतलब मुक्ति हुने अगाडिबाट मर्ने भयो मेरो मुक्ति हुने एकान्त गुप्त स्थान बनाएर भागवत हरेक किसिमका ग्रन्थहरू भागवतहरू सुनेर उनी बसेका थिए त्यहाँ कोही नआउने गरी परदेखि ढोकादेखि पाला पार आएर बसेका थिए अनि बस्दाखेरि अनि तथ्य नाराले आफ्ना साथी पल्टनहरू सायद लिएर गएको थियो आफ्ना जम्मै सर्पहरू जम्माइ लिएर गएको थियो जाँदाखेरि उहाँ पुगेपछि हामी आज महाराज परिषदलाई तथ्यकै नाराले यसरी मार्सा भएर हामी आशीर्वाद दिन आएका त्यस कारण हामीलाई उहाँ पुऱ्याइदिनुहोस् भनेर तथ्यले भन्दाखेरि ऋषी अब उनीहरू ऋषि धारा लिएर गएको थिएँ ऋषराजी हो अब त्यहाँ जानै अधिकार छैन द्वार गरेको छ कोही कसैले त्यहाँ जाने पस्ने ऊ छैन त्यस कारणले तपाईँहरू ऊ नगरोस् ढिपी नगरोस् भनेपछि त्यसो भए महाराज प्रति हामीले यो आशीर्वाद भरेको फुल छ यो फुल लगेर महाराज प्रतिलाई दिनुहोस् अनि हामी फर्किन्छौँ भनेर उनीहरू फर्कियो तर तत्का चाहिँ त्यो फुलको थुङ्गोमा एउटा रोम जस्तो भएर बसेको थियो अनि हतारेर राजा त बांत, बाँच बाँच्छन् भने दिउँ भनेर त्यो फुल लगाएर रा, पालेहरूले राजालाई दिए दिएपछि पछि राजाले हतारेर फुल समातेर लाउँछु भन्दाखेरि त्यहाँबाट एउटा रोम जस्तो उ निक्लेर रा। राजालाई च्यास्टा डस्छु राजा मरे राजाको स्वर्गवास भयो अनि त्यस बेला महाराज परिस्थिति मरिसकेपछि जन्मिज साना चाहिँ उनीहरूलाई राज्य राज्य अभिषेज गराएर उनलाई पढाएर उनलाई बसेका राज्य गरेर बसेका थिए भन्ने समेत कथाको विचार मैले जानेको यहाँ गराएँ ल